एरे भनेको डब्बा हो मिनिङै यही है। एरे भनेको चाहिँ डब्बा भनेर बुझ्दा हुन्छ। जस्तो मैले केही कुरा स्टोर गर्नु पर्यो, खानेकुराहरूको आइटम हेर न है, फुड इक्वल्स टु अनि त्यसपछि डब्बा राख, अनि यो डब्बा भनेको बिग ब्र्याकेट भयो के अरे, क्लोजिङ र एन्डिङ खाले। यसको भित्र जे हाल्न नि मिल्छ। जस्तो मैले पिज्जा भनेर राख्न पाउँछु एउटा चाहिँ, अर्को नम्बर के हालिदिउँ जे पाए त्यही, अनि त्यस्तै अर्को केही आइटम एभोकाडो भनौँ, अनि त्यस्तै अरू के जे राख्दा नि हुन्छ है। यस्तो मैले के राखेँ भने यसलाई मैले एरे भन्न पाउँछु। एरे भनेको चाहिँ यस्तै हो। अब यसमा हामीले सुरुको एलिमेन्टहरू कसरी थाहा पाउने, लास्टको एलिमेन्ट कसरी थाहा पाउने, कुनै एलिमेन्ट चाहियो भने कसरी निकाल्ने जस्तो हुन्छ कि। यो हरेक कुरा नि हरेक कुरालाई एलिमेन्ट भन्न पाउँछ है। एरेको बासिन्दा जस्तो यो फुड भन्ने एरेको बासिन्दाहरू के हो, पिज्जा हो, यो नम्बर हो, एभोकाडो हो, एएसटी हो, यस्तो कुराहरू। अब यसमा लेन्थ चाहियो अरे मलाई सपोज भने नि मैले कन्सोल लग लेखिहालेँ, अनि त्यसपछि फुड डट लेन्थ गऱ्यो भने चाहिँ हाम्रो अहिलेको एरेको लेन्थ कति छ त नि त्यो देखाइन्छ। भन्नाले आइटमहरू कतिवटा 1 2 3 4 4वटा छ नि त, यहाँ 4 देखाउँछ, त्यही हो। अब सपोज मलाई चाहिँ यो एरेको फर्स्ट आइटम चाहियो अरे भने कसरी गर्न मिल्छ भने नि फुड भन्यो, अनि त्यसपछि यो बिग ब्र्याकेट भनेको चाहिँ यो फुड त एरे हो नि त, अनि एरेको भित्रको कुन चाहिँ आइटम चाहियो भन्ने कुरा हो कि। त्यसको लागि हामीले हरेकको लागि एउटा इन्डेक्स एसाइन गरे हुन्छौँ, INDEX इन्डेक्स भन्छ। यो चाहिँ 0 बाट स्टार्ट हुन्छ है, प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा चाहिँ 0 1 2 3 जस्तोले हुन्छ कि। भनेपछि मैले यहाँभित्र इन्डेक्स 0 पास गरेँ भने सुरुको आइटम आउँछ सधैँ, भनेपछि पिज्जा आउँछ। त्यो हाल्यो नि आउँदैछ, आयो पिज्जा है। त्यस्तै मलाई सपोज लास्टको आइटम चाहियो भने कसरी गर्न मिल्छ हेरौँ है। लास्टको आइटम चाहियो भने चाहिँ यहाँभित्र भ्यालु कति हाल्ने भन्ने कुरा आउँछ। यसको इन्डेक्स कति होला, 0 1 2 3 3 हाल्यो भने आयो, तर यतिखेर मात्रै आयो। जेनरल केस हेर्नु पर्यो भने चाहिँ हाम्रो सपोज एरेमा n वटा आइटमहरू छ भने एरेको लेन्थ कति हुन्छ, n नै हुन्छ नि त। अनि यो चाहिँ सधैँ n-1 हुन्छ। कसरी भने यतिखेर लेन्थ 4 छ तर यसको इन्डेक्स 3 छ नि त, 0 1 2 3, तर एरेको लेन्थ 4 हो। भनेपछि हामीलाई लास्टको चाहियो भने चाहिँ एरेको लेन्थ -1 गरिदिँदा हुन्छ कि सिधै। भनेपछि मैले यहाँ फुडको कति त नि भने फुड डट लेन्थ -1 यति गरिदियो भने चाहिँ त्यो चाहिँ लास्टको आउँछ है। भनेपछि यो फर्स्टको यो लास्टको। त्यस्तै बिचतिरको मलाई सेकेन्ड एलिमेन्टको चाहियो भने इन्डेक्स -1 गरेर लेख्ने। जस्तो सेकेन्ड भनेको फर्स्ट सेकेन्ड हो नि त, तर इन्डेक्स के हो 0 1 हो नि त। त्यसरी मलाई जुन आइटम चाहिएको छ त्यही आइटम निकाल्न मिल्छ। जस्तो मलाई सपोज यो मैले अहिले फालेँ, जस्तो मलाई सपोज यसको 10th आइटम चाहियो अरे के यो एरेको भन्यो भने यहाँ मैले 9 लेख्नु पर्छ है। 9 लेख्यो भने 10th आइटम आउँछ। अनि जाभास्क्रिप्टमा एउटा रमाइलो फिचर छ, जस्तो हामीले केही राखेको छैनौँ नि त, 9 सम्म त पुगेकै छैन, त्यही पनि अनडिफाइन्ड भनेर आइरहेको हुन्छ कि। भनेको चाहिँ मैले यसलाई सिधै एउटा भ्यालु दिन नि मिल्छ है। जस्तो मैले चाहिँ साग भनेर दिएँ, यो भ्यालुलाई मैले एसाइन गरेँ केमा भन्यो भने फुडको कतिौं नम्बरमा 10th पोजिसनमा भनौँ न, इन्डेक्स 9 पास गरिरहेको छु के अरे। यसरी एसाइन गर्न मिल्छ। अनि यो एसाइन भयो कि नै हेर्नको लागि चाहिँ कन्सोल लग गरौँ, कन्सोल फुडको कति हो 9th पोजिसनमा छ कि नै भन्छ भने चाहिँ यहाँ साग आउनु पऱ्यो है, आउँदो रहेछ। भन्न खोजेको चाहिँ हाम्रो 0 इन्डेक्समा यो छ, सेकेन्ड इन्डेक्स 1 इन्डेक्समा यो छ, 0 1 2 3 इन्डेक्सहरू है, थर्डमा त्यो छ, अनि त्यस्तै 9th इन्डेक्समा यो छ, अनि 4 देखि माथि त सबै खाली छ नि, 4 5 6 7 8 सबै खाली छ कि। यस्तो हुन्छ। हामीले नभएको इन्डेक्सलाई पनि कुनै एउटा भ्यालु एसाइन गर्न मिल्छ। यो चाहिँ रमाइलो फिचर हो, कहिलेकाहीँ झुकिन पनि सक्छ यस्तोले गर्दा।